केपी ओलीका अपराधहरू लिएर जनतामा जानु पर्ने नेकपा अध्यक्ष माधव नेपालको भनाई वाम मन्त्री आले सलमान खान सम्वाद माउन्टेन फ्लाइट सुटिङ सम्मको निम्तो सीमा सुरक्षा गर्न बिओपी स्थापनालाई सरकारले प्राथमिकता दिएको गृह मन्त्री बालकृष्ण खानको भनाई जिल्लाका नेताहरूको एकता र क्षमता प्रदर्शन गर्ने बेला आएको जस धारणीशा विरुद्धको संवैधानिक इजलास रोक्न माग गरेको रिट खारेज लोटाङमा आज कास्की अदालतमा तोडफोड मिसिल चोरी भएको आशंका उच्च शिक्षा सञ्चालन सम्बन्धी ऐन बनाउन ढिलो भइसकेको नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको भनाई बिजुलीको बजार कहाँ होला भनेर चिन्ता गर्नु नपर्ने निर्यातको बाटो खुलिसकेको ऊर्जा जल सरतथा सिंचाई मंत्री पंपा भूसाल को धारणा ऐसी दिन का लागीत 14 वर्ष पुग्न पर्ने बाध्यता हाथियों काठमांडू को गोकटे स्वर्मा पुरुष को साफ भेटियो पचीले 24 घंटामा और 30 घंटामा कोरोना पुष्टि नेप्से 20 अंकले घाटियो राष्ट्रीय उत्थान लगभग तरा इमरजिंग नेपाल शेयर 10 प्रतिशत ले बढ़े दर्शक महानुभाव नमस्कार हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ म सुदीप अधिकारी सदाको झै आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला दर्शक महानुभाव पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेलायकनलाई क्लिक गर्नुहोला कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ दैनिक रूपमा हेर्नुहुन्छ तब आज पहिलो पटक हेर्दै हुनुहुन्छ त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ केपी ओलीका अपराधहरू लिएर जनतामा जानुपर्ने नेकपा समाजवादीका अध्यक्ष माधव नेपालले राखेको धारणाबाट नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अरूको सहारामा चुनाव जित्ने कुरा नसोच्न आग्रह गरेका छन् बुधबार काठमाडौँमा भएको पार्टीको बागमती प्रदेश कमिटीको दोस्रो बैठकमा बोल्दै अध्यक्ष नेपालले पार्टीका नेता तथा कार्यकर्ताहरूलाई अरूको सहारामा चुनाव जित्ने कुरा नसोच्न आग्रह गरेका हुन् उनले आफ्नो शक्ति बलियो भए मात्र अरूसँगको तालमेलको अर्थ रहने भन्दै आफ्नो स्थिति कमजोर भएको बेलामा अनावश्यक कुरा सोच्नु नहुने बताए अध्यक्ष नेपालले स्थानीय तहको निर्वाचनमा समाज र पार्टीले चिनेको मान्छेलाई मात्रै उम्मेदवारेमा उठाउनु पर्ने बताएका छन् हामी सबैले ध्यानमा राख्नुपर्ने कुरा के हो भने आफ्नो शक्ति बलियो भयो भने मात्र अरूसँगको तालमेलको कुनै अर्थ रहन्छ अरूको सहारामा चुनाव जित्ने कुरा नसोच्नुहोस् हाम्रो शक्तिको जगमा उभिएर नै अरूको सहयोग लिएर जित्ने कुरा सोच्न सकिन्छ उनले भने स्थिति कमजोर छ भने अनावश्यक रूपमा दावा गर्ने काम पनि गर्न हुँदैन फेस मूल्याङ्कन गर्नुपर्छ लोकप्रिय व्यक्ति चाहिन्छ पार्टीको नीतिहरू दरोसँग अवलम्बन गरेर अघि बढ्ने मान्छे चाहिन्छ अध्यक्ष नेपालले आफ्नो पार्टीमा रहेका मन्त्रीद्वय प्रेमबहादुर आले र कृष्णकुमार श्रेष्ठ राति नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भेट्न गएको कुरा झुटो भएको दावी समेत गरे उनले अध्यक्ष ओलीका साइबर सेनाहरूले झुटो प्रचार गर्दा आफ्नो र पार्टीका नेताहरूको निन्द्र खराब भएको बताए अध्यक्ष नेपालले नेकपा एमाले अध्यक्ष ओलीका अपराधहरूलाई जम्मा गरेर जनता समक्ष लैजाने बताएका छन् उनले केपी ओली झुटो बोल्न माहिर रहेको र जे पनि भनिदिन सक्ने आरोप लगाए उनले भने केपी ओलीका अपराधहरू के के हुन् जति छन् त्यो तयार गरेर हामीले जनताको माझमा लैजानुपर्छ भ्रष्टाचारसँग जोडिएका राष्ट्रघातसँग जोडिएका जनविरोधी कामसँग जोडिएका अनुचित कामसँग जोडिएका कम्युनिस्टहरूको आचरणसँग मेल्नै नखाने आदर्शसँग मेल्नै नखाने त्यस्ता खालका एउटा कुरा त हामीले बुझेका छौँ केपी ओली झुटो बोल्नमा आएछन् उनले जे पनि भनिदिन सक्छन् अध्यक्ष नेपालले अध्यक्ष ओलीले नै एमसिसी परिमार्जन मार्फत नेपाललाई इन्डो पेसिफिकको अङ्ग बनाउने कुरा ल्याएको आरोप लगाए उनले आफूले देशको विरोध गरेपछि अहिले अमेरिकाले इन्डो पेसिफिकको अङ्ग बन्ने कुरा काटेको बताए अध्यक्ष नेपालले अध्यक्ष ओलीको विचारमा क्रान्तिकारीमा नभएको आरोप लगाउँदै दक्षिणपन्थी अवसरवादसँग ओली रहेको बताए अध्यक्ष नेपालले भने मतका लागि जनताको बहुदलीय जनवाद भन्ने काम ठिक व्यक्तिवादी अहङ्कार र अधिनायकवाद लाने यो चरित्र कम्युनिस्ट चरित्रसँग मेल खाँदैन त्यसैले केपी ओलीको विचारमा क्रान्तिकारिता छैन सिद्धान्तप्रति निष्ठा सिद्धान्त छैन त्यसैले उनको प्रवृत्ति दक्षिणपन्थी अवसरवाद हो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी टुक्राउनेहरूसँग एकता नहुने बताएका छन् बुधबार सुरु भएको केन्द्रीय कमिटी बैठकमा ओलीले एकताको कुरा गरेर पार्टी प्रवेश रोक्न नहुने बताए यत्रो पार्टी टुक्राउने काम गरिरहेको छ अन्य देश वा समूहहरूसँग सम्झौता गरेको छ अध्यक्ष ओलीले भनेका थिए पार्टी एकता नभएर एमालेलाई प्रवेशलाई जोड दिनुपर्ने उनले बताएका थिए वामपन्थी गठबन्धन नभनौँ एकता नभनौँ के को एकता प्रवेश भनौँ उनको भनाइ थियो पुष्पकमल दाहाल प्रचण्डको भाँडो रित्य नै गरी एमालेमा प्रवेश गराउनुपर्ने ओलीले बताएका थिए यत्रो तिन करोड जनता छन् बताएका थिए पहिलो दिनको बैठक समापन गर्दै ओलीले एउटा विषयमा बाम एकतामा अलमलिन नहुने बताएका थिए नेकपा एमालेका स्थायी कमिटी सदस्य योगेश भट्टराईले सत्ता गठबन्धनमा रहेका दलहरू बिच आसन्य निर्वाचनमा तालमेल भएमा त्यसको लाभ आफ्नो पार्टीलाई हुने बताएका छन् एमालेको जारी केन्द्रीय कमिटी बैठक स्थलमा पत्रकारहरूसँग प्रतिक्रिया दिँदै नेता भट्टराईले सिद्धान्त कार्यक्रम र विचार र कार्यदिशा नमिल्ने पार्टीहरू बिचको तालमेलले सफलता हासिल नगर्ने जनाएका हुन् उनले स्थानीय तहको निर्वाचनमा एमाले केन्द्र स्तरमा घोषणा गरेर कुनै पनि दलसँग तालमेल नगर्ने पनि स्पष्ट गरे उनका अनुसार बैठकमा अध्यक्ष केपी शर्मा ओलीले प्रस्तुत गर्नुभएको राजनैतिक प्रतिवेदनमा पार्टीको सम्पूर्ण शक्ति निर्वाचनमा हुमिनुपर्ने आह्वान गरिएको छ दानमा स्थानीय तहको उम्मेदवार हुनका लागि पार्टीप्रति प्रतिबद्ध विगतको निर्वाचनमा विजय हासिल गरेको भए निजले गरेका काम राम्रो हुनुपर्ने चारित्रिक हिसाबले असल र क्षमतावान हुनुपर्ने मापदण्ड प्रस्ताव गरिएको उनले जानकारी दिए बैठकमा विभिन्न प्रदेशका अध्यक्षले रिपोर्टिङ गर्दै पार्टी तल्लो तहसम्म पुनः सङ्गठित भएको र विभाजनको खासै असर नपरेको अवगत गराएका छन् पर्यटन मन्त्री प्रेम आले र अभिनेता सलमान खानबीच मङ्गलबार भएको भर्चुअल सम्वाद प्रोटोकलको दायरामा सीमित रहेन झन्डै दस मिनटको गफकाफ मन्त्री र कलाकारभन्दा स्टार र फ्यान फ्यानबीचको बढी थियो त्यो सम्वादमा के मात्र थिएन अन्तरङ्ग फ्यान हुनुको खुसी मन्त्रीले राखेका अपेक्षा आउने चाहना हुँदाहुँदै पनि आउन नपाएको स्टारको पीडा कोरोना महामारी र पर्यटन लगायतका रहेका थिए आगामी जेठ चौध गते काठमाडौँको दशरथ रङ्गशालामा आयोजना हुन लागेको द ब्याङ रिलोडेड टुरको जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा मन्त्री आले र अभिनेता खानले सम्वाद गरेका थिए मन्त्री आलेले सलमानलाई भिडियोमा स्वागत गर्दै कुरा थाले उनले हिन्दी मराठीदेखि अङ्ग्रेजी मिसाएर सम्वाद गरे मराठीमा समेत दुई बिच कुरा भयो आफू एक फिल्म सुटिङको लागि नेपाल आएको तर त्यो फिल्मको छाङ्गन हुन नसकेपछि फर्किएको किस्सा सलमानले सुनाए तर यसपटक आउने मेसो मिलेकाले सम्पूर्ण टिम खुसी भएको सलमानले बताए धेरै समय भयो नेपाल नआएको सोही समयमा मलाई लाग्छ खुद गवाहको सुटिङ पनि चलिरहेको थियो त्यहाँ त्यसपछि नेपाल आउने समय मिलेन सलमानले सम्झिए यसपटक भने हामी उत्साहित छौँ मन्त्री अलीले पटक पटक आफू सलमानको ठुलो फ्यान भएको बताउँदै मुम्बई भ्रमणको प्रसङ्ग पनि जोडेका थिए संवादमा अलीले सलमानका फिल्म र सिरिज नेपालमा छायाङ्कन गर्न सरकारले सघाउने वचन समेत दिएका छन् जवाफमा सलमानले नेपालमा फिल्म सुटिङ गर्ने इच्छा व्यक्त गरे कोरोना महामारीले थलिएको नेपाली पर्यटनलाई सघाउन द ब्याङ टुर उपयोगी हुने आशा व्यक्त गर्दै आलेले सलमानको मन जित्न केही रमाइलो कुरा पनि गरे सगरमाथा आरोहणको निम्तो समय दिँदै आलेले सलमानलाई सगरमाथाको पर्वतीय उडानमा लैजान इच्छुक रहेको र ब्रेकफास्टसँगै लिने इच्छा व्यक्त गरे जवाफमा सलमानले डन भन्दै मन्त्री आलेको आग्रहलाई स्वीकारे मन्त्री आलेले कृतिमानी आरोही निर्मल पूर्जा र उनको चर्चित नेटफ्लिक्स डकुमेन्ट्री फोर्टिन पिक्सको विषय पनि निकाले यसबारे आफू पहिले जानकार भएको सलमानले बताए सलमानसँगको कुराकानी पछि मन्त्री आलेले द ब्याङ टुरलाई लिएर मिडियासँग आफ्नो भनाइ राखे सलमानको कन्सर्टमा जान प्रधानमन्त्री शेरबहादुर देव पनि इच्छुक रहेको मन्त्री आलेले बताए मैले प्रधानमन्त्रीज्यूसँग पनि यसबारे कुरा गरेको छु उहाँ पनि कार्यक्रममा सहभागी हुन सकारात्मक हुनुहुन्छ उनले भने यो साङ्गीतिक कन्सर्टका लागि सलमान सहित ज्याक्लिन फर्नान्डेज सोनाक्षी सिन्हा आयुष शर्मा प्रभु देवा काठमाडौँ आउने कार्यक्रम छ जेठ चौध गते दशरथ रङ्गशालामा हुने कार्यक्रममा तिस हजारभन्दा बढी दर्शक सहभागी हुने अपेक्षा रहेको आयोजक संस्था ओडिसीका प्रबन्ध निर्देशक सीमान्त गुरुङले बताए कार्यक्रमका लागि अप्रेल तेह्रमा सलमानका भाइ तथा अभिनेता सोहेल खान काठमाडौँ आइपुग्ने र पत्रकार सम्मेलन आयोजना गर्ने कार्यक्रम रहेको छ गृहमन्त्री बालकृष्ण खाले सरकारले सीमा सुरक्षाका लागि बिओपी स्थापनाको कामलाई प्राथमिकता दिएको बताउनु भएको छ हिजो बुधबारदेखि नवलपुरको कावासोतीमा सुरु भएको नेपाल आदिवासी जनजाति महासङ्घको दसौँ महाधिवेशनको उद्घाटन सत्रमा सम्बोधन गर्दै गृहमन्त्री खानले यस्तो बताउनु भएको हो उहाँले भन्नुभयो सीमा सुरक्षाका लागि सुरक्षाकर्मीको उपस्थितिसहित सरकारले बोर्डर आउटपोस्ट स्थापना गर्दैछ सीमा सुरक्षाका लागि अझै पनि पूर्वाधार प्राप्त नरहेको भन्दै मन्त्री खानले आवश्यक सङ्ख्यामा बिओपी स्थापना गर्न सरकार लागिरहेको बताउनु भयो कार्यक्रममा मन्त्री खाले नेपालको भूगोलको रक्षा नेपालको माटोको रक्षा जल जमिनको रक्षाका लागि आदिवासी जनजातिहरू अवरात्र खटिएको बताउनु भयो उहाँले भन्नुभयो हामी काठमाडौँमा बसेका छौँ हिमाली र तराई भूभागको सीमाको रक्षा हामीले गरेका होइनौँ त्यही भूभागमा बस्नुभएका आदिवासी जनजाति आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले गर्नुभएको हो मन्त्री खालले आदिवासी जनजाति महासङ्घमा आबद्ध भएका लोपोन्मुख जातिको प्रवर्धन र संरक्षण गर्ने राज्यको दायित्व रहेको बताउनुभयो महासङ्घले उठाएको संविधान संशोधन गर्ने कुरामा सरकार सकारात्मक रहेको समेत उहाँले बताउनुभयो जनताले नै निर्माण गरेको संविधानलाई सबैले आत्मसात गर्न आवश्यक रहेको बताउँदै उहाँले समय सापेक्ष परिमार्जन गर्दै जान सकिने बताउनुभयो जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले जिल्लाका नेताहरूको एकता र क्षमता प्रदर्शन गर्ने बेला आएको बताएका आए छन् स्थानीय तहको निर्वाचनमा जिल्लाका नेताका एकता र क्षमता प्रस्फुटित हुने उनले बताए राजविराजमा बुधबार आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष यादवले निर्वाचनमा टिकट दिने र जिताउने जिम्मेवारी जिल्लाका नेताको रहेको बताएका छन् उनले भने योग्य सक्षम र इमान्दारको खोजी गरी टिकट दिएर जिताउनु पनि जिल्लाकै नेताको जिम्मेवारी हो उम्मेद्वार छनौटमा गडबडी भए पुनः माथिबाटै हेर्नुपर्ने भन्दै उनले यस्तो अवस्था आउन दिन नहुने बताएका छन् गाउँ गाउँ गएर जनतासँग कुरा गरी उम्मेद्वार छनौट गर्न उनले सुझाव दिए हरेकका जन्मकुण्डली जनतालाई थाहा छ उनले भने स्थानीय तहको विकास गर्न सक्ने क्षमतावान र लोकप्रिय व्यक्ति जोसुकै भए टिकट दिनुहोस् र जिताउनुहोस् आफूसँग धेरै मान्छे टिकट माग्न आइरहेको भन्दै यादवले आफूले त्यो अधिकार आफूलाई नभएको सुनाइरहेको बताए टिकट दिने अधिकार जिल्लालाई नै छ जिताउने काम पनि जिल्लाले गर्नुपर्छ उनले भने प्रधान न्यायाधीश बिना संवैधानिक इजलासको काम कारवाही रोक्न माग दावी गर्दै अधिवक्ता डाक्टर गणेश रेग्मीले गरेको रिट निवेदन सर्वोच्च अदालतले खारेज गरेको छ रेग्मीले गत भदौमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबारा बिना संवैधानिक इजलास सङ्कलन गर्न नहुने माग राखी निवेदन दिएका थिए त्यही निवेदनमाथिको सत्र भदौमा न्यायाधीश हरि फुयालको एकल इजलासले प्रधान न्यायाधीश बिना संवैधानिक इजलास सङ्कलन नगर्न अन्तरिम आदेश दिएको थियो यो आदेशका कारण सर्वोच्च अदालतको संवैधानिक इजालसमा विचारा संवैधानिक पदाधिकारी विरुद्धको मुद्दाको सुनवाई सात महिना अवरुद्ध भएको थियो बुधबार कायम मुकाम प्रधान न्यायाधीश दीपक कुमार कार्की न्यायाधीशहरू मिरा खड्का हरिकृष्ण कार्की विश्वभर प्रसाद श्रेष्ठ ईश्वर प्रसाद खतिवडाको इजलासले रेग्मी र अधिवक्ता दीपक विक्रम मिश्रले दिएको अलग अलग रिट निवेदन खारेज गरेको हो यसैबीच सर्वोच्च अदालतले बाहुन्नजना संवैधानिक पदाधिकारी नियुक्त बदल गर्न माग गरिएको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ यो सँगै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश ल्याएपछि बसेको संवैधानिक परिषदको बैठकको सिफारिसबाट नियुक्त संवैधानिक पदाधिकारीको पद कायम रहने भएको छ बाहन्नजना संवैधानिक पदाधिकारी नियुक्ति विरुद्ध परेको रिटमा बुधा संवैधानिक इजलासले विपक्षीसँग लिखित जवाब माग गरेको छ कायमु कायम प्रधान न्यायाधीश दीपक कुमा कार्के न्यायाधीश मीरा खड्का हरिकृष्ण कार्की विश्वभर प्रसाद श्रेष्ठ ईश्वर प्रसाद खतिवडाको इजलासले राष्ट्रपति कार्यालय संवैधानिक परिषद लगायतका निकायमा नियुक्तिको आधार र कारण पेश गर्न आदेश दिएको हो तत्कालीन प्रधानमन्त्री ओलीले अध्यादेश मार्फत संवैधानिक परिषद सम्बन्धी कार्यविधि संशोधन गरेपछि बसेको संवैधानिक परिषद्ले विभिन्न संवैधानिक आयोगमा बाहुन्नजनालाई नियुक्ति सिफारिश गरेको थियो नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घ र तरुण दलको नेतृत्व चयनमा सभापति शेरबहादुर देवालले परामर्श नगरेको प्रति डाक्टर शेखर कोइराला पक्षले आपत्ति जनाएको छ नेता शेखर कोइराला पक्षको बैठकले मनोनित व्यक्तिप्रति आपत्ति नरहे पनि बिना परामर्श चयन गरेकोमा असन्तुष्टि व्यक्त गरेको हो भातृ संस्थाको नेतृत्व चयन गर्दा सभापतिले परामर्श गर्ने भनी कार्य समितिमा निर्णय भएको हो बैठकमा सहभागी एक केन्द्रीय सदस्यले भने को व्यक्ति चयन भयो भन्नेमा हाम्रो आपत्ति छैन पार्टीमा परामर्श नै नगरी मनोनित गरेकोमा सबैको असन्तुष्टि रहेको छ सभापति देवाली नेमिसङ्घ दुजाङ शेर्पा र तणुदलमा विधान गुरुङलाई अध्यक्षमा मनोनित गरेका थिए सरकारका पक्षमा पदाधिकारी र केन्द्रीय सदस्यको बैठक कमल पोखरीमा हिजो साँझ बसेको थियो लोटङ नगरपालिकामा स्थिति सामान्य बन्न थालेपछि आज बिहान छ बजेदेखि निषेधाज्ञा हटाइने भएको छ जिल्ला सुरक्षा समितिको हिजो बुधबार बसेको बैठकले नगरपालिकाको चौतर्फी अध्ययनपछि यो निर्णय भएको प्रमुख जिल्ला अधिकारी काशीराज दाहालले जानकारी दिनुभयो तनावग्रस्त क्षेत्रमा हिजो बेलुका छ बजेदेखि आज बिहानसम्मको निषेध भने कायम नै रहेको छ स्थानीय एक शिक्षकले आफ्नै विद्यालयका छात्रलाई होलीको दिन यौन दुर्व्यवहार गरेको विषयलाई लिएर तनावग्रस्त बनेको यो क्षेत्रमा कर्तव्य पालनाको सिलसिलामा विराटनगर रानीगढमा कार्यरत प्रहरी जवान उर्मिला श्रेष्ठको निधन भएको थियो घटनामा प्रदर्शनकारी र सुरक्षाकर्मी समेत घाइते भएकाले यस्तो प्रवृत्तिको घटना दोहोरिन नदिन जनधनको थप क्षति हुनबाट रोक्न अत्यावश्यक सेवाबाहेक मानिस आवत आवत भेला गरेर नपाउने गरी स्थानीय प्रशासन ऐन दुई हजार अठाइसको दफा छ बमोजिम यही चैत छ गते निषेधाज्ञा आदेश भएको थियो अहिलेको अवस्था सामान्य रहेको छ सा यद्यपि यो क्षेत्रमा प्रहरी गस्ती र निगरानी बढाउने प्रमुख जिल्ला अधिकारी दाहालले जानकारी दिनुभयो <श्चीवारे> <श्चीवारे> कास्की जिल्ला अदालतमा अस्ति मङ्गलबार राति तोडफोड भएको छ अदालतको छ नम्बर इजलासको ढोका फोडिएको हो मिसिल रहेको दराजको ढोका खुलेको अवस्थामा भेटिएको अदालतका सूचना अधिकारी निल पनेरुले जानकारी दिनुभयो घटनाबारे अनुसन्धान सुरु भएको छ बिहान सफा गर्ने बेलामा कर्मचारीले थाहा पाएछन् पनेरुले भन्नुभयो नयाँ भवन भएकोले सिसिटिभी क्यामेरा राखिएको छैन घटना कसरी भयो भन्ने यसै भन्न सक्ने अवस्था छैन प्रहरीले मुचुल्का गरेर फर्किएको छ प्रमाण मिसिल चोरी भएको हुन सक्ने प्रारम्भिक अनुमान छ यसबारेमा कर्मचारीले छानबिन गरिरहेका छन् तोडफोडमा प्रयोग भएको फलामको रड फेला परेको प्रहरीले जनाएको छ त्यही रडको फिङ्गर प्रिन्ट हेरेर अनुसन्धान अघि बढाइएको छ नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले उच्च शिक्षा सञ्चालन सम्बन्धी ऐन बनाउनु पर्ने बताउनु भएको छ हिजो बुधबार किर्तिपुरमा आयोजित त्रिभुवन विश्वविद्यालय कर्मचारी सङ्घ केन्द्रीय समितिको बाह्रौँ राष्ट्रिय सम्मेलन उद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले नेपालको उच्च शिक्षा सञ्चालन सम्बन्धी छुट्टै ऐन बनाउनुपर्ने बताउनु भएको हो नेपालमा नयाँ संविधान बनेर संहितामा प्रवेश गरिसकेको सन्दर्भमा आजसम्म पनि नयाँ ऐन बनाउन नसकेको भन्दै महामन्त्री थापाले उच्च शिक्षा सञ्चालन सम्बन्धी ऐन निर्माण गर्न ढिलो भइसकेको बताउनुभयो उहाँले भन्नुभयो यत्रो ठुलो राजनीतिक परिवर्तन गऱ्यौँ संविधानले नयाँ संरचना बनायो स्थानीय सरकार प्रदेश सरकार बनाएका छौँ तर यत्रो ठुलो परिवर्तन पछाडि चाहिँ हामी विश्वविद्यालय कसरी सञ्चालन गर्ने भन्ने बारेको सन्दर्भमा मूल विषयमा प्रवेश गर्न चाहेनौँ उच्च शिक्षा सञ्चालन सम्बन्धी ऐन बनाउनुपर्छ भनेर मैले भन्दै आएको छु ऐन ल्याइसकेपछि हाम्रो बाटो के हो हामी उच्च शिक्षामा लगानी कति गर्ने हो कसले गर्ने हो कसरी गर्ने हो विश्वविद्यालय कसरी चलाउने हो सङ्घको जिम्मेवारी के हो प्रदेशको जिम्मेवारी के हो भइरहेको विश्वविद्यालयलाई के गर्ने हो नयाँ विश्वविद्यालय खोल्ने हो कि होइन यो सबैको सन्दर्भमा पहिला एउटा प्रबन्ध गरौँ यो प्रबन्ध गरिसकेपछि त्यसमा जमेर बहस गरौँ सबै राजनीतिक दललाई एक ठाउँमा ल्याएर काम गर्न तयार छौँ तर यसको नेतृत्व धेरै हदसम्म त्रिभुवन विश्वविद्यालयको टिमले लिनुपर्ने हुन्छ महामन्त्री थापाले त्रिभुवन विश्वविद्यालयमा अहिले देखिएका समस्या समाधानका जिम्मेवारीमा रहनुहुने कसैले पनि राजनीतिक पूर्वाग्रह राखेर काम गर्न तथा सिँचाइ मन्त्री पम्फा भुषालले बिजुलीको बजार कहाँ होला भनेर चिन्ता नगर्न लगानीकर्तालाई आग्रह गर्नु भएको छ हिजो बुधबार नेपाल विद्युत प्राधिकरणले परियोजनामा लगानी जुटाउने उद्देश्यले आयोजना गरेको बैङ्क तथा वित्तीय संस्था र सार्वजनिक वित्तीय संस्थासँगको छलफल कार्यक्रममा उहाँले विद्युत निर्यातको बाटो सरकारले खोलिसकेको बताउनुभयो मन्त्री भूषाले बिजुली निर्यात बढाउनका लागि भारतसँग राजनीतिक र कुटनीतिक हिसाबले संवाद भइरहेको बताउनु भयो उहाँले निर्यात बढाउनका लागि वातावरण सकारात्मक बन्दै गएकाले ठुलो लाभ प्राप्त हुने दावी गर्नुभयो चिनले समेत माथिल्लो अरुण परियोजनामा आफै लगानी गरेर बिजुली लैजान चासो व्यक्त गरेको मन्त्री भूषालको भनाइ छ मन्त्री भूषालले बगेको पानीलाई विद्युतको युनिटमा बदल्न सके मात्रै आर्थिक विकास हुने दावी गर्नुभयो उहाँले भन्नुभयो बिजुली निर्यातका लागि बजारको ढोका पनि खोल्दैछौँ थोरैबाट सुरु भएको छ हजार माइल बराबर एक पाइला भने जस्तै एक पाइला अगाडि बढाएका छौँ बजारको समस्या छैन छलफल कार्यक्रममा स्वदेशी लगानीकर्ताले सरकारले परियोजनाको समय र लागत नबढाउने विषयमा प्रतिबद्धता गरी लगानी गर्न तयार रहेको बताएका छन् माथिल्लो अरूमा लगानी गर्न विश्व बैङ्क एसियाली पूर्वधार लगानी बैङ्क लगायतका बहुपक्षीय दात्री निकाय समेत तयार रहेको विद्युत प्राधिकरणले बताएको छ आयोजनाको कुल लागत दुई खर्ब चौध अर्ब रुपियाँ बराबर रहेको छ आयोजना निर्माणका लागि नौ वर्ष लाग्ने प्राधिकरणले बताएको छ सरकारले माध्यमिक शिक्षा परीक्षा एसई दिनका लागि चौध वर्ष पुग्नु पर्ने बाध्यता हटाएको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गएको दुई गतिको मन्त्री स्तरीय निर्णयबाट एसईका लागि रहेको चौध वर्ष उमेरको त्रिशुल हटाएको र त्यसको सूचना प्राप्त भएर कार्यान्वयनमा गएको राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माले जानकारी दिनुभयो अरू देशमा रहेको व्यवस्था र नेपालमा कतिपय विद्यार्थीहरू चौध वर्ष अघि नै कक्षा दसमा पुग्ने क्रम सुरु भएकाले कक्षा दसको वार्षिक परीक्षामा रहेको उमेर हद हटाइएको उहाँले बताउनुभयो बालबालिकाको वृद्धि विकासको दृष्टिले पाँच वर्ष पुगेपछि मात्रै विद्यालयमा भर्ना गर्नु ठिक हुने तर कतिपय बालबालिकाले केही कक्षा नपढी माथिल्लो कक्षामा जान सक्ने अवस्था हुने भएकाले उमेरको हज हटाउनु उपयुक्त देखिएको शर्माको भनाइरहेको छ काठमाडौँको गोकर्णेश्वरमा एक पुरुषको शव भेटिएको छ गोकर्णेश्वर पुल नजिकै अन्दाजी पचास पचपन्न वर्षका पुरुषको शव भेटिएको काठमाडौँ प्रहरी परिसरका प्रवक्ता डिएसपी दिनेश राज मैनालीले जानकारी दिनुभयो डोजरले सडक खन्ने क्रममा भेटिएको उक्त शव कसको हो भन्ने खुलेको छैन शवको प्रकृति हेर्दा केही दिन अघि नै मृत्यु भएको हुन सक्ने प्रहरीको अनुमान रहेको छ पछिल्लो चौबिस घन्टामा नेपालमा अडतिस जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ पिसिआर र एन्टिजन गरी पाँच हजार तिन सय छको नमुना परीक्षण गर्दा अडतिसजनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ यस्तै थप दुई सय उनसत्तरी जना कोरोना संक्रमित निको भएका छन् पछिल्लो चौबिस घन्टामा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन अहिले नेपालमा दुई हजार चार सय त्रिपन्नजना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन् यसैबीच पछिल्लो चौबिस घन्टामा सन्तानब्बे हजार तिन सय छ जनाले कोरोना भाइरस विरुद्धको खोप लगाएका स्वास्थ्य मन्त्रालयले जनाएको छ र दुई दिन लगातार बढेको सेयर बजार हिजो बुधबार घटेको छ सेयर बजार परिसूचक नेप्से हिजो बिस दशमलव तिन चार अङ्कले घटेर दुई हजार छ सय तिस दशमलव तिन छ बिन्दुमा झरेको छ हिजो व्यापार र म्युचुअल फन्ड बाहेक सबै समूहको सेयर घटेको छ विकास बैङ्क बिमा र फाइनेन्स समूहको सेयर उच्च अङ्कले घटेको छ हिजो दुई सय छब्बिसवटा कम्पनीको उन्चालिस लाख पचासी हजार किता सेयर दुई अर्ब चार करोड त्रिसठी लाख रुपियाँमा कारबार भयो सबैभन्दा धेरै एनआइसी एसिया बैङ्कको आठ करोड एकचालिस लाख रुपियाँको सेयर किनमेज भयो हिजो बुद्धभूमि हाइडोको सेयर सबभन्दा धेरै साढे तिन प्रतिशतले घटेको छ समग्र बजार घट्दा पनि राष्ट्रिय उत्थान लघवित्तर र इमर्जिङ नेपाल कम्पनीको सेयर दस प्रतिशतले बढेको छ हस्त दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचारहरू यति नै हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला दर्शक महानुभाव पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस् नमस्कार